दर्शकबिन्दहरु यति बेला हामीसँग कुराकानी गर्नको लागि पब्लिक इन्भेस्टर दिपेन्द्र कडेलजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय नेपालको राष्ट्रिय झण्डा जलिसकेपछि जुन अवस्था सृजना भएको छ, विशेष त राष्ट्रिय झण्डा जलाउने ग्याल्जेन दोर्जे सहितका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरिसकेको अवस्था छ भने राष्ट्रिय झण्डा बेला बखतमा नेपालमा किन जलिरहन्छन्, यो बहसको विषय बनिरहेको छ। र आङ्काजी शेर्पा लगायतका केही व्यक्तिहरूले भने ग्याल्जेन दोर्जेले ठिक गरे भन्दै समर्थन पनि गरिरहेको अवस्था छ। यद्यपि सर्वत्र राष्ट्रिय झण्डा र जलाएको र ढाका टोपी कुल्चिएको विषयलाई लिएर भने आलोचना भइरहेको अवस्था छ। वास्तवमा राष्ट्रिय झण्डा किन पटक पटक जलिरहन्छन् त आज हामी विशेष त यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। इन्जिनियर कणेलजी हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर .com। आरामै हुनुहुन्छ नि? अब यो देशको झन्डा जलेको अवस्था छ, यतिखेर जलाइएको अवस्था छ, जलाउनेहरू पक्राउ पनि परिसके, तर पनि यो विषय सेलाएको छैन, बहसको रूपमा अगाडि बढिरहेको छ नि, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यो विषयलाई? पण्डितजी, जुन म्युजिक भिडियो बन्यो, जुन झन्डा जलाइएको भिडियो बन्यो, यो भिडियोलाई सबैभन्दा पहिला त आम जनताले र मैले पनि यो एउटा भिडियो हो, भिडियोको लागि जलाइएको झन्डा हो भन्ने तर्फबाट मात्रै मैले सोचेको थिएँ। र पछि यो झन्डा पछि केही मङ्गोल समूहका विभिन्न नेताहरूले दिएको अभिव्यक्तिको कारण यो झन्डा सिर्फ म्युजिक भिडियोको लागि मात्र जलाइएको होइन, यो एउटा राजनीतिक मुद्दा हो भन्ने कुरा प्रमाणित हुन्छ। अनि प्रहरीको अनुसन्धानले पनि त्यही देखाइसकेको छ, प्रहरीको प्रारम्भिक अनुसन्धानमा यो झन्डा चाहिँ राजनीतिक स्वार्थको लागि भनेर भनिसकेको छ प्रहरीले। पहिलो प्रमाणित के हो भने यो झन्डा र झन्डा जलाइएको छ, जलाउनु धेरै नराम्रो कुरा हो, तर यो राजनीतिक मुद्दा हो। जब राजनीतिक मुद्दा आउँछ, पब्लिक इलेक्सनले दुवैतर्फको कुरा सुन्नुपर्छ, र दुवैतर्फको कुरा सुनेर अहिले मङ्गोल समूहको जुन मङ्गोल समूहको नाममा दर्ता भएको जुन एउटा संस्था छ, त्यो संस्थाको मागहरू के के छन् भन्ने कुरामा म अनुसन्धानको लागि म अगाडि विभिन्न किसिमका अभियन्ताहरू, विभिन्न किसिमका नागरिक समाजका अगुवाहरू, विभिन्न व्यक्तिहरू नेपालभित्र र बाहिर भएका सबैसँग मेरो सहकार्य चलिरहेको छ। सम्बन्धित मङ्गोल नेसनल अर्गनाइजेसन जुन संस्थाले त आफ्नो आधिकारिक धारणा दिइसकेको छ, हाम्रो सम्बन्ध छैन झन्डा जलाउने व्यक्तिसँग भनेर भनिसकेको अवस्था छ दिपेन्द्र कडेलजी। अहिले पण्डितजी, उहाँहरूले गरेका मागहरूमा झन्डा मात्रै माग छैन, मङ्गोल समूहको माग केवल झन्डा परिवर्तन गर्ने मात्र होइन, उहाँहरूले विभिन्न राज्यमा बसेका विभिन्न पदाधिकारीहरूलाई जारी गर्नुभएको छ, त्यस कारण यो कम्प्लिटली राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दा भनेपछि उहाँहरूको असहमति के के छ त्यो कुरा बुझ्न जरुरी हुन्छ। र मैले विश्लेषण गर्नको लागि सबैभन्दा पहिलो बुझा भनेको झन्डाको लागि मेरो विश्लेषण अगाडि बढेको छ अहिले, र विश्लेषण गर्नको लागि अनुसन्धानको क्रममा छु भन्नुपर्छ। र अहिले म मिडियाको मार्फत म सबै नेपालीहरूलाई, नेपालभित्र र नेपाल बाहिर भएका सम्पूर्ण नेपालीहरू, विभिन्न यो राजनीतिक दलको नामबाट आउने शब्दहरू म कुनै जात भन्न चाहदिनँ, हामी सबै नेपाली हो, हामी एकदम संयम भएर अगाडि बढ्नुपर्छ। कुनै एउटा राजनीतिक स्वार्थको रूपमा हामी दाजुभाइ दिदीबहिनीलाई लडाउन जुन परिपञ्च रचिएको छ यसलाई निश्चय हामी आफैले पार्नुपर्छ भन्ने अर्को दोस्रो मान्यता छ सन्देश। र तेस्रो मान्यता, नेपालमा जातीय द्वन्द गराउनको लागि मैले पहिल्यैदेखि भनिराखेको छु कि तत्कालीन माओवादीबाट यो काम सुरु भएको थियो, र यो एउटा प्रेस आत्माको रूपमा यसलाई निश्चय पारिएको थियो, र माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि यो घटनामा त्यसरी विश्लेषण गर्नु गर्नुहुन्थ्यो उहाँले, र मैले रोवान्डाको घटना पनि मैले विश्लेषण गर्ने गर्थेँ, र त्यो घटना र नेपालको माओवादी एकदम मिल्दो जुल्दो रूपमा अगाडि बढेको सबैले बुझ्न जरुरी छ। र माओवादी आन्दोलनलाई अहिले माओवादी आन्दोलनमा सबै कुरा गलत भन्ने कुरा होइन, तर जुन जातीय द्वन्द्वको रूपमा देशलाई अगाडि लानुपर्छ भनेर जुन एउटा प्रेत आत्मा थियो त्यसलाई हामीले सकिएको हो कि भन्ने एउटा विश्लेषण चलिराखेको बिचमा यो एउटा फेरि जातीय मुद्दाको रूपमा आएको छ, र यो कुन पार्टी कसरी आएको छ भन्ने कुरातिर विश्लेषण गर्न सम्पूर्ण सचेत नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनी र नेपाल सरकार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि यसमा नि दिपेन्द्र कडेलजी, जसरी झन्डा जलाइन्छ मङ्गोलहरूलाई चाहिँ एपिओ अब बाहुन छेत्री भनेर नामै लिएर शरणार्थी हुन् तथा नाम गाली गरिन्छ, राष्ट्रिय झन्डा जलाइन्छ, अनि
ढाका टोपी एउटा नेपालको शानको रूपमा लिन्छ, ढाका टोपीलाई अपशब्द गरेर खुट्टाले कुल्चिन्छ, अनि त्यस्ता व्यक्तिहरूलाई एउटा पदमा रहेका व्यक्ति, एउटा पार्टीमा रहेका व्यक्ति आङ्काई शेर्पा जस्ता व्यक्तिहरूले संरक्षण गर्छन्, आर्थिक सहयोग गर्छन्, आर्थिक सहयोग गरिसकेपछि कानुनी रूपमा पनि सहयोग गर्ने बाचा गरेर आउँछन्। लकडाउन अझ भनौँ निषेधाज्ञाको अवस्थामा समेत प्रहरी कहाँ गएर भेटघाट पनि हुन्छ, के भइरहेको छ कडेलजी यो सबै? अब यस्तो छ, अब त्यहाँ एउटा कुरा प्रष्ट रूपमा के बुझ्न जरुरी छ भने, सबैभन्दा पहिलो कुरा झन्डा जमेको छ त्यो एउटा न्युज भिडियोको रूपमा मात्रै जमेको भयो, त्यसलाई केही कानुनको संविधान लेखेको कानुन अनुसार कारवाही गरेर त्यो छन्ने भन्ने कुरा एउटा हुनसक्छ। अर्को कुरा झन्डा जल्नुको पछाडि जुन तरिकाबाट एउटा भिडियो मैले पनि सुने, त्यो व्यक्ति ले जुन टिभीमा बोल्नु भएको छ, यो जातको नाम सोचेर बाहुन छेत्रीहरूलाई यो भनेर आरोप लगाउनु भएको छ, यसले गर्दाखेरि बाहुन छेत्री उहाँले जातै तोकिसकेपछि यो जातीय मुद्दातिर गएको भन्ने कुरा प्रमाणित हुन्छ। र मलाई मेरो प्रष्ट मान्यता के हो भने, आज मैले यो विश्लेषण गरिराखेको छु, म आफै टिक्की टालेर बसिराखेको छु, यो बाहुनले गरेको विश्लेषण भन्न सक्ला, तर मेरो कुरा प्रष्ट रूपमा के छ भने, नेपाल एउटा मात्रै जात छ, त्यो नेपाली, र हामी विभिन्न जात जाति मिलेर बसेको साझा फुलबारी यो नेपाललाई स्वस्थ बनाउने किसिमबाट जुन एउटा तत्त्व आएको थियो त्यसलाई हामीले निश्चय पारेका थियौँ, र अर्को तत्त्व यो फुलबारीमा एउटा मसान, यो जातको मसान छोडेको छ भन्ने कुरा मेरो विश्लेषण छ। यो जातको मसान यति सानो तरिकाबाट मिडिया साथीहरूलाई पनि म के भन्छु भने, हाम्रो समाजलाई खलबलाइ सकेपछि यसलाई जोड्न धेरै गाह्रो हुन्छ, त्यस कारण समाज खलबलाउने किसिमका अभिव्यक्ति दिने अभियानमा अभियन्ताको नाममा अगाडि बढ्नेहरूलाई पनि म त्यो मिडिया मार्फत सचेत हुन अनुरोध गर्न चाहन्छु। कुनै पनि जात विशेषलाई, कुनै पनि धर्म विशेषलाई लिएर आफ्नो अभिव्यक्ति दिएर अगाडि नबढ्नु होला, यो कुरा गलत हो, यो अरूले गलत गरेको छ भने त्यसलाई गलत गर्नेलाई हामीले सम्झाउनु हो, तर अरूले गलत गरे भन्दैमा हामीले उहाँहरूले हामीलाई यो भने भन्दैमा हामीहरूले उहाँहरूलाई यो भन्नुपर्छ भनेर यो विरोध भयो जस्तो अनि म्युजिक भिडियोमा दर्शाइए जस्तो हिन्दूहरूको मात्रै यो नेपाली झन्डा हो त अहिलेको राष्ट्रिय झन्डा? झन्डाको बारेमा सन्दीपजी, म अझै पनि अनुसन्धानमा छु, झन्डाको बारेमा म प्रष्ट हामीसँग म एउटा इन्टरभ्यू समय लिएर लकडाउन पछि म प्रमाण सहित झन्डालाई नै अगाडि राखेर म अगाडि आफूलाई विश्लेषण गर्नेछु सन्दीपजी। आजको यो मौकालाई म के भन्न चाहन्छु भने, आज राजनीतिक दलले जातको आधारमा समाज भड्काउने किसिमको यो मसान, यो प्रेत आत्मालाई जुन तरिकाबाट सामाजिक सञ्जालबाट भिडियोबाट अगाडि सारेको छ, यो प्रेत आत्मालाई हामीले अविलम्ब यसलाई निश्चय पार्नु पर्छ। यो निश्चय पार्नको लागि सम्पूर्ण नेपालका नेपाली जनताहरूलाई कुनै पनि जात विशेषलाई लिएर आफ्नो आगो रिसलाई अभिव्यक्त नगर्नु होला, यसले समाजलाई झन् खलबलाउँछ। र अझ भन्नुपर्दा त यो किन मलाई त्यो अचम्म लाग्छ, मलाई यो बोल्न पाएँ भन्दैन, विभिन्न जात जातिलाई मङ्गोलियनलाई गाली गरेर बोल्ने अभियन्ताहरूलाई पनि अलिकति सचेत भएर अगाडि बढ्नु, किनभने आफ्नो मात्रै जातको रूपमा आफ्नो मात्रै जातको लागि हजुरहरूले राजनीति गर्न आएको हो भने त्यसलाई पनि सचेत पार्नुपर्छ सन्दीपजी। हामी एउटा नेपालको साझा फुलबारीको रूपमा राजनीति गर्ने हो भने सबैले स्वागत गर्नुपर्छ, बाहुनको राजनीति, मङ्गोलको राजनीति, जनजातिको राजनीति गर्ने तरिकाबाट जो कोही राजनीति फिल्डमा आउँछ भने त्यसलाई नेपाली जनताले निश्चय पार्नुपर्छ भन्ने मान्यताबाट हामी कोही पनि विचलित हुनु हुँदैन। अब यति बेला यो राष्ट्रिय झन्डा जसलाई एकै विषयमा कुराकानी गरिरहँदा संरक्षण गर्ने, सहयोग गर्ने आङ्काजी शेर्पालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? म यो राजनीति मुद्दा हो, राजनीति मुद्दालाई आङ्काजी भाइले गरेको विश्लेषणलाई यति छिटो एकैपटक मिडियाको 5-10 मिनटको कुरामा विश्लेषण मैले गर्न हुँदैन। जब हामीले यसरी विश्लेषण गर्ने गरिन्छ यसले राजनीतिक धन दुईवटा कुराको पोलिटिक्स हुन्छ। हेर्नुहोस् सन्दीपजी, होइन शेर्पाजीले पनि फेरि एउटा ऱ्याप गीतै निकालिदिनु भयो नि, म हजुरलाई एउटा कुरा के भन्छु भने, पोलिटिकल आइडियोलोजी एउटा प्री प्लान हुन्छ, एउटा पोस्ट प्लान हुन्छ। अब मन्दिर समूहले गरेको यो प्री प्लान पोलिटिकल आइडियोलोजीलाई अगाडि बनाएको, तर जुन तरिकाबाट नेपालका सामाजिक अभियन्ता भन्नेले छेत्रीको रूपमा आफूलाई डर देखाउने, बाहुनको रूपमा आफूलाई डर देखाउने, मङ्गल
मंगोलियनलाई जो दाई हो भाइ हो दाजु भाइ मेरा साथीहरूलाई भेटेर शिक्ष जाली गरेर जुन तरिकाबाट सामाजिक सद्भावलाई फाइदालाउने किसिमको अभिव्यक्ति दिएका छन् उनीहरूलाई म उनीहरूकै शब्दमा बोल्ने सामाजिक अभियन्ताले त्यस्तो अभिव्यक्ति दिनुभयो मलाई सामाजिक अभियन्ताहरूले दिएका अभिव्यक्तिहरू जुन तरिकाबाट दिएका छन् राजनीतिक मुद्दालाई राजनीतिक समाधान गर्नुपर्छ यसको लागि हामी नेपाल सरकारले वार्ता गर्न सक्छ नेपाल सरकारले कसरी अगाडि बढ्छ त्यो कुरा हुन सक्छ तर मङ्गोलियन समूहलाई चोकेर मङ्गोलियन समूहको दाई भाइ दिदी बहिनीलाई चोकेर एकजनाले गर्नुभयो ठिक छ त्यसलाई हामी राजनीतिक समाधान निकाल्छौँ तर विभिन्न फेसबुक माध्यमबाट विभिन्न युट्युबबाट मङ्गोलियन समूहलाई गाली गरेर अगाडि बढ्ने कुनै पनि मेरै समूहका हुन् अर्को समूहका हुन् जो कोहीलाई पनि निश्चय पार्नुपर्छ भन्ने मेरो मान्यता हो यो सामाजिक सद्भावलाई फलफलाउने किसिमको यो जुन यसलाई निश्चय पार्ने भनेको अधिकारी जस्तो युट्युबमा बस्नेले उहाँहरूले बोल्ने बोलीलाई फिल्टर गरेर सार्वजनिक गर्नुपर्छ उहाँहरूले गलत तरिकाबाट आरोप लगाउने किसिमका भिडियोहरू यसलाई प्रसारण गर्नु हुँदैन यसलाई समाजमा झन् फैलाउनु हुन्छ त्यस कारण म समस्त युट्युबका साथीहरू समस्त मिडियाका साथीहरूलाई पनि यो खल्बिलो लाग्यो खलबलीमा लागेको यो प्रेत आत्मालाई हेर्नुहोस् मसान भनेको चिज कस्तो हुन्छ भने मसानको प्रेत आत्मा यसलाई मसान जगाउन सजिलो हुन्छ तर मसान जब जाग्छ यसलाई बचाउन गाह्रो हुन्छ त्यसका यो सामाजिक सद्भावलाई खलबलाउने यो ठुलो राजनीति र अर्को कुरा पनि म हजुरलाई जुन बिचको स्क्रिप्ट जसले लेखेको त्यो स्क्रिप्ट बन्नु भयो भने मलाई लाग्छ कुनै एउटा सानो राजनीति जितेको मान्छेले त्यो स्क्रिप्ट लेखेको छैन पात्र जो कोही भए पनि पात्र जो कोही भए पनि अहिले जो हिरासतमा हुनुहुन्छ उहाँ भए पनि उहाँ पनि दाई भाइ दिदी बहिनी मात्रै कुनै एक हो तर जुन स्क्रिप्ट लेखिएको छ यो स्क्रिप्ट सानो डिजाइनमा लेखिएको छैन सम्झिन्छ त्यस कारणले गर्दा यो एउटा आगो आगो झोसेको जस्तो एउटा कलाईको काँटीले किरा घरलाई सिद्धाउँछ भने जस्तो एउटा सानो कुरा हो यसलाई हामी सम्पूर्ण नेपालीहरू संयम भएर उहाँहरूले हामीलाई गाली गरिदिन्छ भने हामी उहाँहरूलाई सम्मान गरेर उहाँहरूलाई नै परिवर्तन गराउने तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ र अर्को कुरा मैले गरेको अनुसन्धान सबभन्दा पहिला मैले यो झन्डा सही छ कि गलत छ यो झन्डा हिन्दूको हो कि बुद्धको हो कि कसको हो भन्ने कुराको लागि मैले बुद्धिस्ट साथीहरूसँग मेरो कुरा भइराखेको छ हिन्दू धर्ममा आस्था राख्नेसँग मेरो कुरा भइराखेको छ मङ्गोलियनहरूसँग मेरो कुरा भइराखेको छ क्रिस्चियनिटी धर्ममा आस्था राख्नेसँग मेरो कुरा भइराखेको छ म नर्मली जो धर्म भनेर म भन्न सक्दिनँ किनभने मलाई जुनै पनि म मेरो दसैँमा दसैँ नमान्ने साथीलाई बोलाएर पाउँछु उहाँहरूको लोसारमा हामी लोसार मान्दैनौँ उहाँहरूको लोसारमा गएर म खाने त्यस्तो टाइपको मान्छे त्यस कारणले गर्दा म कुनै जातिको कुनै धर्मको व्यक्ति हो भनेर मैले राजनीति गर्न अगाडि बढ्छु भने त्यो जनताले मलाई पनि स्वीकार्नु हुँदैन र अर्को कुरा उहाँहरूले जुन तरिकाबाट आउनु भएको छ सम्पूर्ण जात धर्मलाई एउटै व्यवहार गर्न नसक्ने जातलाई धर्मलाई वर्गलाई एउटै व्यवहार गर्न नसक्ने जो कोही हो त्यो मिसनको पछाडि र अभियन्ताहरू पनि मैले देखिसकेँ धेरै जातको बारेमा बोल्ने धर्मको बारेमा बोल्ने तपाईँहरूको भन्दा हाम्रो यो भनेर भन्ने उहाँहरूले पनि राजनीतिबाट आग्रह हुन्छ त्यस कारण सन्दीपजी म आजको यो अन्तिम कुरा म के भन्न चाहन्छु भने झन्डा जम्नु गलत हो तर यो राजनीतिक मुद्दा हो राजनीतिक मुद्दा भनेको एउटा कलैको काँटीले आगो बालिएको यो आगोलाई निभाउनेतिर नलागेर यो आगोमा अब घि थाप्ने किसिमले नेपालका सामाजिक अभियन्ता भन्नेले जुन तरिकाबाट मङ्गोलियन समूहको नाम तोकेर उहाँहरूले जुन तरिकाले गाली गलौज गर्नुभएको छ उहाँहरूले राजनीतिबाट समयको लागि हात धोएर बसे हुन्छ मेरो मेसेज यही हो हस् अन्तिममा पनि छौँ कडेलजी जसरी मङ्गोलियनहरूको विरुद्धमा अभियन्ताले बोले भनिरहँदाखेरि मङ्गोलियन अभियन्ता लगायत विभिन्न संस्थाबाट पनि त्यो किसिमको प्रतिक्रिया त आइरहेको छ नि कडेलजी मङ्गोलियन समूह यो कुन समूह हो हेर्नुहोस् यो पार्टीगत कुरामा अगाडि बढ्ने छ किनभने मङ्गोलियन समूहमा आङ्कादी शेर्पा दाई अगाडि बढिसकेपछि त्यो यो समूहलाई जनता समाजवादी पार्टीले अहिले गरेको झन्डा बोलाउने प्रक्रियालाई जनता समाजवादी पार्टीले उहाँलाई स्पष्टीकरण लिन्छ कि जनता समाजवादी पार्टीले पनि आफ्नो पनि समर्थन हो भनेर जनाउँछ यो कुरा राजनीतिक रूपमा अगाडि बुझ्नको लागि समय लाग्छ र त्यो हामी बुझ्ने प्रयास गर्छौँ सम्झ तर आजको कुरामा म हजुरलाई के भन्छु भने समस्त नेपालीलाई पनि
यो झन्डा सही छ कि गलत छ, पहिलो कुरा झन्डाको मुद्दामा भूपेन्द्र खण्डेल अगाडि बढ्छ, यसको लागि सम्पूर्ण नेपालीले मलाई फेसबुकमा मार्फतबाट हुन्छ, इमेल फोनबाट हुन्छ, आफ्नो धारणा राख्नलाई म अनुरोध गर्छु, जसले गर्दा मेरो अनुसन्धानमा सहयोग हुन्छ। झन्डाको बारेमा म कहिले कुरा म सार्वजनिक गर्नको लागि मलाई यो इन्डिया लकडाउनपछि कुनै एउटा प्रेस मिट गरेर हामी गर्छौँ, यो झन्डाको कुरा भयो। उहाँसम्म बाहुन छेत्री भनेर जातको नाम लिएर राजनीति गर्न सुरु गर्नुभएको यो संस्था संस्थाभन्दा पनि नेता हाम्रो आङ्काजी भाइको कुरा पनि मैले सुनेको छु, यसको जवाब नेपाली जनताले समाजवादी पार्टीसँग पनि माग्नुपर्छ। र त्यसको लागि हामी कसरी राजनीतिक रूपमा अगाडि बढ्ने, यो त कच्चा खेलाडी हो, यो दुई चार हजार लाइक्स आयो भन्दैन, सामाजिक अभियन्ता बनेर राजनीति बुझेको छैन, राजनीति कसरी गरिन्छ बुझेको छैन, हावा तरिकाबाट विभिन्न जातलाई फलगनाउने किसिमको यो अभिव्यक्ति तिमीले सामाजिक नेपाली जनताको सामाजिक सद्भावलाई खलबलाउने जो कोही प्रेत आत्मा जुनसुकै रूपमा हेर्नुहोस् आज मङ्गोलियन गुटमा बसेर बाहुनलाई प्रहार गरिएको छ, त्यो प्रहार गर्ने मङ्गोलियन गुटमा डाक्टर बाबुराम भट्टराई आफै बाहुन हुनुहुन्छ। म चुनौती दिन चाहन्छु मङ्गोलियन समूहलाई, यदि उहाँहरूले जातकै कुरा गरेको हो, यदि उहाँहरूले भिडियोमा हेरेको यो बाहुन क्षेत्र लुटेरा हो भने डाक्टर बाबुराम भट्टराई एउटा बाहुनलाई उहाँहरूले स्थान किन दिनुभएको छ? प्रश्न धेरै छ सन्दीपजी, समय आएपछि हामी बोलौँला, तर आजको कुरा के हो, सामाजिक अभियन्तालाई अलिकति नम्र भएर बस्न पर्ने, अलिकति रिसर्च गर्न पर्ने, यो समाज खलबलाउने किसिमको अभिव्यक्ति उहाँहरूले दिनुहुन्छ भने सामाजिक अभियन्तालाई पनि निश्चय पार्न नेपाली जनता तयार हुनुपर्छ, र काठमाडौँ भक्तपुर ललितपुरबाट मान्छे चाहिन्छ भने त्यो पनि निकाल्न सकिन्छ। हस् यहाँलाई यो महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद कडेलजी। र यस्ता अभिव्यक्ति दिनुको भिडियो लिए पनि भिडियो प्रसारण नगर्न समस्त युट्युबका साथीहरूलाई पैसाभन्दा देश पैसाभन्दा नेपालको स्वाधीनता पैसाभन्दा नेपालको राष्ट्रियता पैसाभन्दा हितभन्दा नेपालको समाज र यसलाई सामाजिक सद्भावलाई खलबलाउने किसिमको युट्युबको इन्टरभ्यू दिए पनि हुन्छ हुन्छ भिडियो राख्छु भनेर घरमा गएर यो भिडियो डिलिट भएछ मलाई थाहा नै भएन भनेर भए पनि यस्ता भिडियोलाई प्रसारण नगर्न समस्त मिडियाकर्मीहरूलाई पनि मेरो अनुरोध छ, यो कुरा पनि प्रसारण गरिदिनुहोस्। हस् हस् यहाँलाई धन्यवाद। थ्याङ्क यू सो मच।